सो आज चाहिँ म तपाईहरुलाई मेरो डल्ले खुर्सानी चाहिँ मैले कसरी 1G 2G 3G कटिङहरु गर्छु त्यो चाहिँ देखाउन गइरहेछु है त। Hi all, namaste, welcome back to my channel and you are watching Inspire Nepali Mom. यदि मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम आउनु हुँदैछ भने चाहिँ प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माई च्यानल। अनि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मेरो डल्ले खुर्सानीलाई चाहिँ मैले कसरी 1G 2G 3G कटिङ गर्छु त्यो विषयमा चाहिँ मैले आज तपाईहरुलाई देखाउन गइरहेछु। सो प्राय जस्तो मेरो डल्ले खुर्सानीहरु चाहिँ मैले अहिले इन्डोर ल्याइसकेको छु किनभने अब युकेमा चाहिँ जाडो सुरु भइसकेको छ। सो प्राय जस्तो मेरो डल्ले खुर्सानीहरु चाहिँ मैले अहिले ओभरविन्टरिङको लागि चाहिँ मैले इन्डोर ल्याइसकेको छु। अनि यो बेला पनि इन्डोर ल्याएन भने चाहिँ अब चाहिँ डल्ले खुर्सानीहरु मर्छ जाडोले, चिसोले, शीतले कि प्रपर अब ग्रीन हाउसहरु पर्यो। मसँग चाहिँ प्रपर ग्रीन हाउस नभएको भएर चाहिँ मैले चाहिँ प्राय यसरी इन्डोर भित्रै मेरो यो डाइनिङ हल मै यसलाई चाहिँ एडजस्ट गरेर राख्छु मेरो डल्ले खुर्सानीहरुलाई चाहिँ यसरी। सो आज चाहिँ म तपाईहरुलाई मेरो डल्ले खुर्सानी चाहिँ मैले कसरी 1G 2G 3G कटिङहरु गर्छु त्यो चाहिँ देखाउन गइरहेछु है त। सो यो भयो मेरो डल्ले खुर्सानीहरुलाई चाहिँ मैले यसरी एडजस्ट गरेछु। सो साथीहरु आज चाहिँ म तपाईहरुलाई मेरो डल्ले खुर्सानीलाई चाहिँ मैले कसरी कटिङ अथवा पिन्चिङ अथवा 1 2 3G कटिङ गर्छु त्यसको बारेमा चाहिँ शेयर गर्न गइरहेको छु। मेरो प्रिभियस भिडियोहरुमा पनि देख्न सक्नुहुन्छ मैले चाहिँ कटिङ गरेको, पिन्चिङ गरेको अनि त्यसबाट चाहिँ कसरी चाहिँ डल्ले खुर्सानीहरु चाहिँ मज्जाले झुप्प भएर आएको छ, फलेको छ। सो आज चाहिँ म तपाईहरुलाई कति चाहिँ मैले अलरेडी 3G कट गरिसकेको छु र त्यसको रिजल्ट पनि देखाउँदै छु। यो बोट हेर्नुस्, यो बोटलाई चाहिँ मैले भयो होला नियरली 1 महिना जति मैले चाहिँ यसलाई चाहिँ 3G कट गरेको। सो कट गरिसकेपछि चाहिँ यसरी चारैतिरबाट हाँगा पलाउँछ। चारैतिरबाट हाँगा पलाएपछि झप्प भएर फल्छ पछि फ्युचरमा। यदि कटिङ गरेन भने पनि फल्छ, कटिङ गरेन भने चाहिँ प्राय चाहिँ अब एउटै मात्रै स्टेम चाहिँ एकदमै अग्लो भएर जान्छ अनि त्यसपछि अब त्यति फ्रुट्स दिदैन। सो योहरुमा चाहिँ आज म 1G कट गर्छु यो चाहिँ, अनि एउटा बोटमा चाहिँ म 3G कट गर्छु। कति चाहिँ मेरो 1G कट गर्नुकै लागि ढिलो भइसकेको छ, अलिक ठुलो नै भइसकेको छ, अलिक सानोमै गर्नुपर्छ 1G। सो यो बोटहरुमा चाहिँ मैले यसरी माथिको टुप्पा मात्र यसरी काटिदिन्छु अथवा यसै पिन्च गर्नु पनि मिल्छ, तर पिन्च गर्दाखेरि चाहिँ तपाईहरुको नङले नगर्नुस्। यहाँ मेरो सानो छोरीले यहाँ मलाई डिस्टर्ब गर्दैछ हात हल्लाउँदै। सो यसरी माथिको टुप्पा मात्रै एउटा स्टेमको काटिदिने, त्यसलाई चाहिँ अब 1G भन्छ। अनि 2G कट गर्नुको लागि चाहिँ नर्मली हामीले वेट गर्नुपर्छ। 1G कट गरिसकेपछि नियरली आफ्टर फ्यु विक्समा चाहिँ 2G कट गर्नु रेडी हुन्छ। अनि यो पनि 1G नै हो। अब यो एउटा मेरो थर्ड बोट छ, थर्ड खुर्सानीको बोटमा चाहिँ मैले 3G गर्छु किनभने यहाँ चाहिँ अलरेडी यसरी 3 स्टेम आएको छ। यसरी 3 स्टेम आउँदाखेरि चाहिँ सबैको माथिको टुप्पाहरु चाहिँ काटिदिनु पर्छ। सो यो चाहिँ एउटै बोट हो, यसरी मैले चाहिँ यसको चाहिँ 3G कट गर्दै छु। थ्री जी अथवा 3 जेनेरेसन भन्छ यसलाई चाहिँ।
अनि यसको चाहिँ एकदमै इफेक्टिभ रिजल्ट आउँछ खुर्सानीमा मात्रै नभएर अरू प्लान्टहरुमा पनि जस्तो फर्सीहरु भयो लौका इस्कुस सबैमा यसरी हामीले चाहिँ 3G कट गर्यो भने चाहिँ धेरै फलहरु पाउन सकिन्छ अनि यो बोट भयो यसमा चाहिँ मैले 1G नै कट गरेको यो सानो सानो यो ठिकै नै छ अब यो जुन देख्दै हुन्छ यो चाहिँ अलिकति ठुलो भइसकेको छ खास भन्ने हो भने 1G गर्नुको लागि मैले पहिले नै 1G गरेको भए यतिखेर चाहिँ मैले 2G 3G गर्थे यसलाई त्यो केही छैन अब किनभने यो सबै नेक्स्ट इयरको लागि रेडी हो त्यही भएर मैले काटिदिए अब नेक्स्ट समरमा चाहिँ फलाउने प्लान हो मेरो यो खुर्सानीहरु चाहिँ अहिले चाहिँ सो साथीहरु हेर्नुस् मैले यति धेरै पातहरु यति धेरै हाँगाहरु काटे माया लाग्छ काट्नुको लागि तर पछि चाहिँ गुड रिजल्ट दिन्छ सो हस् साथीहरु आजको लागि यति नै कस्तो लाग्यो मेरो आजको भिडियो प्लिज फिडब्याक दिनु नभुल्नु होला अनि यदि फर्स्ट टाइम आउँदै हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज सब्स्क्राइब पनि गरेर साथ दिनु होला अनि अहिलेसम्म सपोर्ट गरेर हेरेर साथ दिइराख्नु भएको मेरो सबै साथीहरुलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु So I'll see you guys next week with the next video. Until then, bye. Take care.